Hello and Namaste everyone and welcome back to another video. आज चाहिँ यो डिस्कभर 125 सीसी बजाज कम्पनीको बाइकको इन्जिन रिभ्यू गर्न लागेको छ। यसको चाहिँ हाफ इन्जिन गएको छ है। अनि यसमा चाहिँ प्रब्लम चाहिँ साइलेन्सरबाट मोबिल फाल्ने अनि धुवा फाल्ने अनि पिकअप पनि अलि थोरै दिने भएकोले अब यसको चाहिँ हाफ इन्जिन बनाउन लागेको छ। यसको चाहिँ पिस्टन बोरिङ अनि भित्रको इन्जिनको सामानहरू फेर्न लागेको छ है। अहिले चाहिँ आधी जति पुरै फेरिसक्यो, बिस्तारै बिस्तारै फेर्न लागेको छ। यो हाफ इन्जिन नजानुबाट बस्न चाहिँ टाइम टाइममा सर्भिसिङ गर्नुपर्छ है। अनि मोबिलको लेभलहरू चेक गरिराख्नुपर्छ। मोबिल सकिएर अझै चलाइराख्यो भने इन्जिन पुरै जान्छ, त्यसपछि चल्दैन है बाइकको इन्जिन। अनि मोबिल भयो भने फेरिराख्नुपर्छ। यहाँ चाहिँ भ्याल्भ घोर्दैछ राइट सेपमा ल्याउन। पेस्ट र पेट्रोलले घोटिरहेको छ। अब पिस्टन र बोरिङ फिट गर्न लाग्छ। फिट गर्नु अघि ग्यास्केट र पेस्ट लाउनुपर्छ है। अब चाहिँ भ्याल्भमा लक फिट गर्न लागेको छ।
बनिसक्यो। अब चाहिँ चेन इन्जिनको चेन मिलाउन गएको छ भाइले। बाइकको इन्जिन फिट भइसक्यो। अब चाहिँ बाइक स्टार्ट गर्दैछ। यो चाहिँ फर्स्ट स्टार्ट है। मोबिल पनि फाल्छ इन्जिनमा। ओपनले स्टार्ट गऱ्यो भने माथि कभर हाल्नु। आजको भिडियो यति नै है। अर्को भ्लगमा भेटौँ। भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु। लाइक गर्न